खुकुरी प्रहार हुने दिनदाडै मान्छेहरू आक्रमण हुनु यो प्रशासनको लागि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। खुकुरी तरवार जस्तै धारिलो हतियार प्रयोग भएको देखिन्छ। शरीरको अन्य भागभन्दा पनि खुट्टामा विशेष गरी हामी धर्नसा भन्छौँ पछाडिको भाग जहाँ पातलो छाला हुन्छ त्यहाँ गहिरो चोट छ। चार पाँच ठाउँ मलाई लाग्छ धेरै मान्छेहरूले समातेर उसलाई त्यो हतियारहरू प्रयोग गरेको हुनुपर्छ। एउटा स्टिचै नगरेर यहाँबाट त्यत्रो ब्लड बगिरहेको मान्छेलाई कोहलपुर रिफर गरिएछ। एउटा स्टिच गरिदिएको भए कमसेकम ब्लड अलिकति त्यति धेरै जान्थेन। त्यो मलाई अत्यन्त धेरै ठुलो लागेको छ। अस्पतालले आफ्नो जिम्मेवार अस्पताल के का लागि राम्रो मान्छे त अस्पताल जान्दैन। जति बेला आपत पर्छ त्यति बेला मान्छेलाई सङ्कट हुन्छ अस्पतालमा जानुपर्छ। तरवार या खुकुरी हुनुपर्छ त्यसमा या खुडा प्रहार हुनुपर्छ। त्यसले धेरै ठुलो रक्तस्राव भयो। बिहानीहरू छिना लिएको अवस्था छ। नसाहरू थुप्रै नसाहरू चुडिएको अवस्था छ। त्यसले गर्दा अत्यन्त धेरै ठुलो रक्तस्राव भयो। तिन चारवटा पोका ब्लड दिँदाखेरि पनि ब्लड सञ्चित हुन पाएन जसले गर्दा ब्लडै धेरै बगेरै उसको निधन हुन पुग्यो। मान्छेहरू भोलि बिहान हतियार उठाएर निस्किन नपरोस् घर घरबाट। साह्रै ठुलो अराजक भयो भने मान्छेले त्यसबाट त्यसलाई प्रतिकारमा उत्रिन्छ मान्छे। मेरा अरू पनि छोराहरू छन्, म आफै पनि छु। न्याय भएन भने मान्छेले अराजक बाटो खोज्छ। हामीलाई अराजक बनाउनबाट राज्यले रोक्नेछ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा केही दिन अगाडि एउटा दुःखद घटना घटेको थियो, जुन घटनाको सामूहिक आक्रमणमा परेर दाङका होनहार एउटा युवाले ज्यान गुमाइसक्नु भएको छ। उहाँका पिता यति बेला हाम्रो साथमा कुराकानीका लागि हुनुहुन्छ। घटना के कसरी भएको थियो, त्रिवेणी गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी गर्दैछौँ। यो घटनाको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पिता पनि हुनुहुन्छ, दुःखको घडीमा हुनुहुन्छ, धेरै प्रश्न गर्न चाहन्न, तर सिधै घटनामा जाउँ। के रहेछ यो घटना, के बुझ्नु भएको छ तपाईँले? मेरो जानकारीमा एकदम टिपिकल यही विषय हो भन्ने त जानकारी छैन। मलाई लाग्छ स्थानीय केटाहरू हुन्, यिनीहरूको बिचमा सङ्गत थियो भन्ने कुराहरू सुनेको छु। म काम विशेषले आफ्नो उपचारको लागि काठमाडौँ पुगेको थिएँ। त्यसको ठिक त्यसै राति घटना भएछ। मैले सुन्न भएको, मैले डिटेलमा बुझेको छैन, मैले सुन्न भएको उनीहरूको बिचमा केही डिस्कस थियो अरे, त्यसलाई मिलाउने बाहनामा उनीहरूले आफ्नो घरमा बोलाए अथवा आफ्नो एरियामा बोलाए भन्ने कुरा सुन्नमा आएको छ। म त यति मात्रै भन्न चाहन्छु, मेरो छोराको त हत्या भयो, तर अब बाँकी कसैका छोराको हत्या नहोस्। धेरैका छोराहरूको हत्या हुँदै गयो भने यसले राम्रो सन्देश जाँदैन। तुलसीपुर क्षेत्र त्यसै पनि आक्रान्त छ। म आज अत्यन्त स्तब्ध भएको छु, मसँग कुनै शब्द छैन। त्यस्ता आततायीहरूलाई अब कसरी दुस्साहस नगरी प्रशासनले सख्त कारवाही गर्नेछ, समाजले यो विषयमा दरिलो कुराहरू उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। थुप्रै प्रयत्न गरेँ म काठमाडौँ हुँदाहुँदै पनि। अत्याधिक रक्तस्रावका कारण छोराको मृत्यु हुन पुग्ने स्थिति भयो। काठमाडौँबाट हेलिकप्टर र एम्सको डक्टर सहित मैले नेपाल लैजान पठाएँ, तर पनि दुर्भाग्यवश म छोरालाई बचाउन सकिनँ। मलाई लाग्छ मेरो छोराको कुनै गल्ती थियो भने कानुनी उपचार हुन्थ्यो। उसले कुनै कसैलाई अपराध गरेको थियो, उसलाई नचाहिने गरेको थियो, यस्तो असह्य पीडा थियो भने कानुनी राज्यको उपहास त गर्न हुन्नथ्यो। कानुनलाई हातमा लिने कामहरू जो जसरी भयो, यो अत्यन्त जति यसको भर्सना गरे पनि कमै हुन्छ। त्यसैले योभन्दा धेरै भन्न सक्दिनँ। मेरो छोराको कुनै कमजोरी थियो, उसको केही त्यसले अरू कसैलाई बिजाएको थियो भने त्यसको कानुनी उपचार हुन सक्थ्यो, उसलाई कारवाही गर्न सकिन्थ्यो। गार्जियनको नाताले हामीसँग यो कुराहरू आइपुग्यो भए हामी त्यसको सोल्युसन खोज्थ्यौँ। थुप्रै युवाहरू ऊ एउटा सङ्गठनमा पनि आबद्ध भएको मान्छे हो, त्यसको सङ्गठनले त्यसको पहल गर्थ्यो, तर एक्कासी कानुनलाई हातमा लिने काम भयो, जसरी हतियार प्रयोग भएको छ। तपाईँको च्यानल मार्फत आम दुनियाँ आम जगतलाई भन्न चाहन्छु, प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु, मेरो छोराको हत्या भए पनि अरू छोराहरू अरू कसैका छोराको हत्या नहोस्, यसलाई जरैदेखि निर्मूल गर्न सबैबाट पहल होस् भन्ने चाहन्छु। तपाईँ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, सल्यान जिल्ला त्रिवेणी गाउँपालिकाको। गाउँपालिकाको अध्यक्षको छोरा समेत सुरक्षित रहन सक्दैन, एउटा सरकार र स्थानीय जनप्रतिनिधिको छोरालाई पनि यसरी सामूहिक आक्रमण हुनसक्छ, ज्यान गुमाउन सक्छन् भने हामी त को हौँ र भनेर तर्सित भएको अवस्था पनि छ तुलसीपुरको यति बेला सर्वसाधारणहरू। के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ, सम्बन्धित निकायलाई के भन्नुहुन्छ? निश्चय नै यसले एउटा सुरक्षाको कुरामा प्रश्न चिन्ह खडा भएको छ। तुलसीपुरमा यत्रो धेरै सुरक्षा थ्रेट हुँदाखेरि, यस्ता थुप्रै घटनाहरू हुँदाखेरि पनि यहाँको प्रशासनको सजगता कमजोर रहेको पाइयो, जसको ज्वलन्त उदाहरण हो यो। एउटा युवा, एउटा ब्याचलर पास गरेको एउटा युवाहरूको बिचमा
खुकुरी प्रहार हुने दिनदाडै मान्छेहरू आक्रमण हुनु यो प्रशासनको लागि पनि एउटा प्रश्नचिह्न खडा भएको छ। राज्यले राज्य सुशासनमा चल्नुपर्छ, सुशासन कायम भएन भने अरू जतिसुकै विकास भए पनि सुशासनको प्रत्याभूति नहुँदासम्म त्यसलाई विकास मानिँदैन। हामी अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ, सबैलाई बाँच्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ, सबैका आफ्ना हक अधिकारहरू सुनिश्चित गरेको छ। यति हुँदाहुँदै पनि प्रशासनबाट जति निगरानी हुनुपर्ने अहिलेको परिस्थिति विशेष विषम परिस्थितिलाई अब गणतन्त्रलाई संस्थागत गर्नका लागि पनि प्रशासन स्थानीय प्रशासनहरू अत्यन्त जिम्मेवार हुनुपर्ने परिस्थिति छ। मलाई विश्वास छ यो घटनाले एउटा उदाहरण बन्ने छ, यहाँका प्रशासकहरू कुशल प्रशासक ठहरिनु हुनेछ। म अझै कुनै प्रशासनसँग सम्पर्कमा छैन, उहाँहरू कसरी यसलाई अनुसन्धान गरिरहनु भएको छ म अहिले दुःखको घडीमा छु। म आज बिहान मात्रै काठमाडौँबाट आएँ, फर्केँ, आजदेखि कामकाजका हाम्रो रीतिरिवाज संस्कार अनुसार काजक्रिया सुरु गरेका छौँ। म यति भन्न चाहन्छु, यहाँको प्रशासनलाई धन्यवाद दिन पाइयोस्, यहाँका आम पब्लिकले यहाँको प्रशासनलाई यहाँको सुरक्षालाई वा के यस्तो पो प्रशासन हो भन्ने ढङ्गले यसको गहिरोसँग यसको अध्ययन होस्, यसको निराकरण होस् भन्न चाहन्छु। पक्कै पनि तपाईँको छोरा हिरा डाङ्गी धेरैको मनमुटुमा बस्न सफल व्यक्ति थिए, धेरैको मन जितेका थिए, त्यो सामाजिक सञ्जाल हरेक ठाउँमा पोस्ट गरेको कुराले पनि देख्न सकिन्छ। निकै दुःखमा हुनुहुन्छ, तपाईँले यो घटना भएको कति समयपछि थाहा पाउनुभएको थियो? म राति 1 बजे मैले सुने अनुसार राति 1 बजे घटना भयो भन्ने भनिन्छ, मैले बिहान 5 बजे मात्रै काठमाडौँमा थाहा पाएँ। राति 1 बजे अञ्चल अस्पतालमा घाइतेलाई त्यहाँ पुर्याएपछि त्यहाँबाट घरमा रहेका मेरो परिवारका अन्य सदस्यहरूले थाहा पाएँ र उसको अवस्था नाजुक थियो। अस्पतालको पनि केही कमजोर रहेको मैले महसुस गरेको छु, कमसेकम एउटा स्टिचै नगरेर यहाँबाट त्यत्रो ब्लड बगिरहेको मान्छेलाई कोहलपुर रिफर गरिएछ, एउटा स्टिच गरिदिएको भए कमसेकम ब्लड अलिकति त्यति धेरै जान्थेन, त्यो मलाई अत्यन्त धेरै ठुलो लागेको छ। अस्पतालले आफ्नो जिम्मेवार अस्पताल केका लागि, राम्रो मान्छे त अस्पताल जान्दैन, जति बेला आपत पर्छ त्यति बेला मान्छेलाई सङ्कट हुन्छ अस्पतालमा जानुपर्छ, त्यहाँको सर्भिस डेलिभरी कतिको छ भन्ने कुराको पनि एउटा उपहास भएको छ। म यही अञ्चल अस्पतालको सङ्घर्षमा लामो सङ्घर्ष गरेको मान्छे हुँ, अञ्चल अस्पताल स्थापना होस् भनेर महायोगीको म उपाध्यक्ष पनि हुँ, यहाँको अञ्चल अस्पताल स्थापना गरियो तर यत्रो धेरै ब्लिडिङ भइरहने बेला रेफर सेन्टरको रूपमा यो परिणत भएको छ, मलाई अत्यन्त दुःख लागेको छ, हीनता बोध भएको छ। अञ्चल अस्पताल प्रादेशिक अस्पताल हो कि सामान्य हेल्थ पोस्ट हो भन्ने खालको प्रश्न पनि मलाई आफैलाई लागिराखेको छ। त्यस पछाडि नेपालमा गएपछि नसाको डक्टर भएन, हामी कति कमजोर रहेछौँ, एउटा परदेशको एउटा नमुना ठाउँ नेपालगञ्जमा नसाको डक्टर रहेछ, त्यसले समयमा छोराको उपचार हुन सकेन र जति ब्लड हामी 3-4 पोका ब्लड दिँदाखेरि पनि ब्लड सञ्चित हुन पाएन, जसले गर्दा ब्लडै धेरै बगेरै उसको निधन हुन पुग्यो। अब स्तब्ध छु, यसले सबैलाई सजग बनाओस्, मैले अघि नै अनुरोध गरेँ मेरो छोराको जे भए पनि अरूको छोराहरू सुरक्षित हुन्, अरूका छोराहरूलाई यस्तो यस्तो पीडा भोग्न नपरोस्, अरू अभिभावकलाई मलाई यस्तो पीडा भोग्न नपरोस्, अस्पतालले आफ्नो ड्युटी पुरा गरोस्, त्यस्तो केसमा कमसेकम भरमकदुर प्रयास गरिदिन पऱ्यो ताकि मान्छेको जीवनको सवाल छ। एउटा कलिलो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर 22-23 वर्षको एउटा होनार सयौँ सपना भएको युवामाथि साङ्घातिक आक्रमण भयो र जिम्मेवार ढङ्गले उपचार भएन, त्यसले पनि मलाई झन् दुःखी बनाएको छ। कमसेकम तपाईँहरू आउनुभयो, मेरो भावनालाई बुझ्ने कोसिस गर्नुभयो, यसले पनि केही राहत महसुस हुन्छ। यति मात्रै भन्न चाहन्छु, पुनः एकपटक यहाँको प्रशासनलाई सबैले प्रशंसा गर्न लायकको काम गरेर देखाओस् यसले, र यहाँका अस्पतालहरू पनि जिम्मेवार ढङ्गले अरू कसैलाई यस्तो हत्या हुने बेला कमसेकम अस्पतालको फर्ज पुरा गर्न सक्ने अस्पताल बन्न सकोस्, त्योभन्दा मैले सहन गर्नुभन्दा अर्को विकल्प मैले देखेको छैन। राम्रो व्यक्तिले पनि ज्यान गुमाउनु पर्यो, यो कारण चाहिँ के थियो, के कारणले झगडा भयो, एकपटक गएर हामी माझ कुरा राखिदिनु पऱ्यो भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ, धेरै दर्शकले धेरै सर्वसाधारणले त्यो इच्छा राख्नु भएको छ। परिवारजनलाई थाहा होला यो घटनाको विस्तृत रूप के थियो, किन भएको थियो भन्ने कुरा पनि थाहा होला, त्यो प्रश्न पनि गरिदिनु पऱ्यो भन्नुभएको छ सर्वसाधारणले। उहाँको तर्फबाट मैले तपाईँलाई यही प्रश्न गर्दाखेरि यो घटना कसरी भएको रहेछ, कसरी स्पष्टीकरण दिनुहुन्छ? मैले यसलाई सूक्ष्म अध्ययन गरेको छैन, म तनावमै छु, आज मात्रै बिहान म काठमाडौँ आएँ, 2-3 दिन भयो म सुतेको छैन, मैले कसैसँग यसलाई म सम्हालिने कोसिस बाहेक अरू मैले गरेको छैन। तर मलाई के लाग्छ भने आज त्यो 23-24 वर्ष पुग्ने बेला मेरो छोरा हिरा एउटा कुशल खेलाडी पनि हो, एउटा फुटबल खेलाडी हो, आजसम्म कसैले कम्प्लेन गरेको, तेरो छोरा यस्तो छ भनेर कसैले कम्प्लेन गरेको थिएन, कसैसँग सामान्य वाद विवाद भएको झगडा भएको केस मैले अहिलेसम्म सुनेको थिएन।
र त्यसले पनि मलाई के लाग्छ भने एउटा यदि यति सरल स्वभावको मान्छेमाथि एउटा साङ्घातिक आक्रमण योभन्दा आपत्तिजनक विषय के हुन सक्छ मान्छेको बाँच्न पाउने अधिकारको हनन भएको छ मान्छे बाँच्न पाउने अधिकारमाथि ठाडो च्यालेन्ज गरिएको छ त्यस्तो स्वभावले पनि मलाई के लाग्छ भने त्यो त्यस्तो कसैप्रति आइलाग्ने आजको यत्रो उमेरसम्म ऊ कसैसँग झगडा गरेको केस अहिलेसम्म हामीले थाहा पाएको छैनौँ घर परिवारले त्यसैले मलाई लाग्छ ऊ त्यति धेरै बदमास थियो भन्ने कुरासँग म सहमत छैन तर पनि एउटा नसोचेको अकल्पनीय घटना भयो उसमाथि साङ्घातिक आक्रमण भयो एउटा आततायी समूह अथवा गुन्डा के शब्द भन्ने त्यस्तो व्यक्तिहरूबाट एउटा प्रहार भयो जसको हत्या भएको छ त्यसैले एउटा स्तब्ध छु त्योभन्दा धेरै मैले आफ्नो सूक्ष्म अध्ययन गरेर यही कारणले यसै यही रिजनले आक्रमण भएको हुनुपर्छ भन्ने होइन अब असल हुनहुन्न सरल हुनहुन्न सबैसँग फटा दादागिरी गर्दै हिँड्नुपर्छ भने मेरो केही भन्नु छैन नत्र भने एउटा असल नागरिक हुँदाहुँदै पनि यस्तो खालको आतंक हुन्छ जान जान्छ भने यसलाई च्यालेन्ज गर्न त प्रशासनै सक्षम हुनुपर्छ राज्यको दायित्वभित्र पर्छ जस्तो लाग्छ मलाई तपाईँले हर कोसिस गर्दा पनि बचाउन सकिने अघि पनि भन्नुभएको छ चोट चाहिँ कस्तो अवस्थामा कहाँ कहाँ लागेको थियो त्यो तपाईँले हेर्न सक्नु भएन होला पक्कै एउटा बाबुको नाताले पनि हो खुकुरी तरवार जस्तै धारिलो हतियार प्रयोग भएको देखिन्छ शरीरको अन्य भागभन्दा पनि खुट्टामा विशेष गरी हामी धरनसा भन्छौँ पछाडिको भाग जहाँ पातलो छाला हुन्छ त्यहाँ गहिरो चोट छ चार पाँच ठाउँ मलाई लाग्छ धेरै मान्छेहरूले समातेर उसलाई त्यो हतियारहरू प्रयोग गरेको हुनुपर्छ ऊ भाग्ने मौका नपाएको हुनुपर्छ त्यस्तो देखाउँछ हेर्दाखेरि प्रकृतिले पोस्टमार्टमको रिपोर्टमा पनि त्यो कुराहरू आउला डक्टर साहबहरूले हेर्नु होला त्यसलाई मैले हेर्दाखेरि के देखिन्छ भने अन्य कुनै शरीरमा त्यस्तो घाउ खत देखिँदैन खालि कम्मरभन्दा तलतिर तिग्रामा त्यसपछि आएर माथि साप्रामा अनि जहाँ पातलो छाला हुन्छ खुट्टाको त्यस्तो भागमा खुकुरी प्रहार भएको छ या कुनै धाइलो हतियार प्रयोग भएको छ तरवार या खुकुरी हुनुपर्छ त्यसमा या खुडा प्रहार हुनुपर्छ त्यसले धेरै ठुलो रक्तस्राव भयो बिहानहरू छिनालिएको अवस्था छ नसाहरू थुप्रै नसाहरू चुडिएको अवस्था त्यसले गर्दा अत्यन्त धेरै ठुलो रक्तस्राव भयो जसले गर्दाखेरि उसको ज्यान जान पुग्यो स्तब्ध छु होइन योभन्दा के भन्न सक्छु त्यसरी मार्न पर्ने मलाई लाग्छ मान्छेको अवगुण हुन्छ मान्छेका कमजोरीहरू हुन्छन् उसका केही कमजोरीहरू थिए भने पनि हामी गार्जियनहरू थियौँ म आफै एउटा जिम्मेवार पोस्टमा छु मैले बुझ्छु अरूलाई मेरो छोराहरूले यस्तो गर्न हुँदैन भन्ने कुराहरू त्यस कारण प्रशासन थियो ऊ एउटा सङ्गठनमा आबद्ध थियो त्यस मार्फत पनि उसलाई सख्त कारवाही गर्न सकिन्थ्यो च्यालेन्ज गर्न सकिन्थ्यो तर एकाएक उसमाथि ज्यान लिने गरी जुन खालको घटना भयो त्यो सबैका लागि मेरा लागि त हुने नै भयो सबैको लागि एउटा दुःखद घटना भएको छ दाङ जिल्ला लगायत आसपासका जिल्लामा रहनुहुने सर्वसाधारण धेरै आत्तिनु भएको छ गाउँपालिका अध्यक्षको छोरामाथि आक्रमण भयो ज्यान गुमाउनु पर्यो भनेर पनि आत्तिनु भएको छ उहाँहरूलाई कसरी सान्त्वना दिनुहुन्छ उन त आफै पनि दुःख घडीमा हुनुहुन्छ धेरै दुःख भोगिरहनु भएको छ कुराकानीको अन्त्यमा छौँ अन्त्यमा तपाईँलाई हेर्नुहुने तपाईँका कुरा सुन्नुहुने सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ मलाई जस्तो कसैलाई भोग्न नपरोस् सामाजिक प्रेसर तयार गरौँ मिडियाका साथीहरू लागौँ आम नागरिक समाजहरू लागौँ समाजमा अराजक नचाहने सबै मान्छेहरू जोरबल लागौँ यसलाई न्यूनीकरण गर्न एउटै मात्रै एउटा उपाय हो प्रशासनले सख्त कारवाही गरोस् दोषी उम्कन नपाओस् कडाभन्दा कडा कारवाही होस् हाम्रो देशमा कानुन छैन जसरी एउटा मान्छेको हत्या एउटा अर्को मान्छेले गर्छ त्यसलाई माया लाग्छ त्यस्तो खालको सजाय नभएर हो कि दण्डहीनता मौलाको आज प्रश्न चाहिँ नखडा भएको छ हदैसम्मको सर्वस्वसहित आजीवन कारावासको माग गर्छु म त्यस्ता अपराधीलाई ताकि अरूले हिम्मत नगरुन् अरूका छोराहरू यसरी अनाकमा नमरुन् यसका लागि सबै आम समुदायको सामाजिक प्रेसरको लागि हार्दिक अपिल गर्न चाहन्छु दुःख घडीमा पनि समय दिनुभयो आफूले जानेका कुरा आफूसँग भएका कुरा हाम्रा दर्शकमाझ सर्वसाधारणमाझ राखिदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छ मिडियाका साथीहरूलाई मलाई दुःख परेको बेला मेरो भावना बुझ्न आइदिनु भयो म आभारी छु स्तब्ध छु तपाईँ केही कुरा राख्ने अवसर प्रदान गर्नुभएको छ यो पनि एक किसिमको प्रेसर हो जस्तो लाग्छ मलाई राज्यले यसलाई प्रेसरको रूपमा बुझोस् ताकि मान्छेहरू भोलि बिहान हतियार उठाएर निस्किन नपरोस् घरघरबाट साह्रै ठुलो अराजक हो भने मान्छेले त्यसबाट त्यसलाई प्रतिकारमा उत्रिन्छ मान्छे मेरा अरू पनि छोराहरू छन् म आफै पनि छु न्याय भएन भने मान्छेले अराजक बाटो खोज्छ हामीलाई अराजक बनाउनबाट राज्यले रोक्नेछ न्याय दिनेछ भन्ने कुरा राख्न चाहन्छु धन्यवाद